लिम्बूमा भन्नु त लिम्बू भाषामा मेन्जो चेरो नामै प्रोनाउन मलाई भन्न आउँदैन रहेछ तिमी इङ्ग्लिस बिरालोको त कम्पिटिसन गर्ने गर्न सक्छ मेरो त फ्लप भयो नि त साथी मेरो त फ्लप भयो काममा यति धेरै चटपटी ल्याइदिनु भयो नि आन्टीले केही भन्नु हुँदैन ल्याइदिनु पिरो खान सक्नुहुन्न रहेछ नि नमस्ते अनि अस्तिको हाम्रो सृजना न्युलेखुज्यूको प्रैंकको भिडियोको यसो फिडब्याकहरु दिनुहोस् त मैले हेरेकै छैन सरी ए अनि तपाई मैले हेरे जस बहिनीको एक्टिङ त्यति राम्रो थियो मेजमान स्टार्ट भयो है यत्रो यत्रो बियर ग्लास वा कस्तो राम्रो यो ग्लास है तर भिडियोमा फेरि त्यत्रो ठुलो देख्दैन रहेछ क्यामेरामा चाहिँ फेरि साँच्चै जस्तो भाइको नाम के हो नानीको नाम उसको भिडियोहरू कस्तो फनी भन्दाखेरि पहिला मैले चटपटले त हामीले हेरेको नि देखाएको मैले अनि पछि फेरि ठुलो भएको देखाएको ए चेन्ज भएछ नि हुन्छ बहिनी ल लिम्बूमा भन्नु त लिम्बू भाषामा मेन्जो चेरो हाम्रो कसरी पोलाइटली बोल्ने हाम्रो राई भाषा गाईलाई भन्नु नि मलाई आउँछ एकछिन के पो भन्थ्यो राई भाषा क्या चाचिनु दामी छ हो ए तर तपाईँहरूले पनि कौवा भन्दो रहेछ त पानीलाई हामीले पनि कौवा भन्छ नि त चुवा हो ए कौवा राईको अस्ति भिडियो हेर्दाखेरि भन्नुभएको थियो क्या दाइले किनेमा खानु त पुरा यता बसेर कस्तो छ म त यहाँ च्यालेन्ज गर्ने भनेर नखाएको अलिकति चाख दिनु पर्यो किनेमा चाख्यो है खाँदिनँ किनभने मैले त सुनेको थिएन निङ्लेको त सुन्नुभएको थियो होला नि होइन मेरो बिरालो मेरो छोला कति क्युट हो बिरालो कति क्युट बिरालो कति क्युट काले बिरालो कति क्युट बेबी बिरालो कति क्युट कति क्युट मान्दा रहेछ खानेकुरा गर्नु
अब चाहिँ चाउमिन च्यालेन्ज च्यालेन्ज नै छ म सुनु अनि भाइ हाय भन न नाम भन्दैन बाबा मसँग स्पाइसी च्यालेन्ज गर्ने हो आन्टीले जित्छ रे अब हेरौँ म जितिहाल्छु नि आन्टीले जित्छ कि बाबुले जित्छ नि बेसरी खानुहुन्छ आन्टीले जित्छ कि बाबुले जित्छ छिट्टो खानु सक्दिन अरे यो पुरै स्पाइसी च्यालेन्ज चाउमिन च्यालेन्ज चाहिँ नेक्स्ट ब्लग्समा तपाईँले पर्खिनुपर्ने हुन्छ नेक्स्ट ब्लग चाहिँ अन्ली च्यालेन्ज हुनेछ हामीले चाहिँ अब च्यालेन्ज पनि सकेर फेरि अर्को च्यालेन्ज भाइसँग गर्नको लागि चाहिँ यहाँ शौच पनि नुडल्स पनि रेडी कुन हो यो चाहिँ भोल्केन अरे यो कस्तो हुन्छ पिरो हुन्छ तर डबल जस्तो होइन नि त होइन एकछिन यहाँ उसिने राखौँ अनि आउनु साइना केलाउनु आउनु नि साइना केलाउनु पर्छ यहाँ अँ यहाँ हल्का साइना लाग्ला जस्तो छ ए हामी साइनो लाग्छ कि के भन्दै हुनुहुन्थ्यो साइना साइना केलाउँ न ल मैले यता दिदीहरूसँग के के कुरुम्बाङ साइनो समथिङ कुरुम मेरो बोजु हजुर मेरो मम्मीको बुढी मान्छे डल्लो परिसकेको छ कुप्रो है बाँचेको सुङ्ग्रोको नाचेको डङ्गीले उफ्रिने क्या त्यही भएर बाँचेको सुङ्ग्रो पो खान्छ मतलब साइनो केलाउँदै केलाउँदै हामी साइनो केलाउँदा कस्तो भयो थाहा छ अब उहाँको नम्बरीको हिजो गएको नम्बरिनी बहिनी त बहिनीको त उहाँ त ज्वाइँको परिदिएको न अब बहिनी बहिनी भनेको लास्टमा त छ्यापा सासु परेको अरू कस्तो होला ढोक्नु परेन अब यहाँ अब बहिनी बहिनी भन्नुभएको होला यहाँ अब के पर्छ भने मैले दिदी दिदी भनेर आएको छु तर अघि फट्टै हाल्दा कुरुमाङ साइनो लाग्छ होला नि त मेरो कुरुमाङ बोज्यो नि त म मेरो कुरुम्बाङ होइन आमा कुरुम्बाङ भनेपछि त नजिकै हो नि त होइन कुरुम्बाङहरू को छ हर्कजङ चिन्नुहुन्छ हर्कजङ कुरुम्बाहरू त प्रायः हाम्रो बाजेहरू पर्छ हौ बाजेहरू बाजेहरू पर्छ नि उसको चाहिँ यहाँ जम्मै भदाहरू हो अझै ठुलो साइनो बोजु पनातिनी हो पनातिनी अलि तपाईँसँग कम्पिटिसन गर्ने चाहिँ तपाईँको बाजे के अरे मेरो बाबा चाहिँ नरबहादुर गुरुङ अनि रुद्रबहादुर गुरुङ चिन्नुहुन्छ धरानको उहाँ चाहिँ भेट्यो भने बाजे बोजी पर्छ क्या अनि मम्मीहरू अब मम्मीको मामा के बाजे भनेर बाजे बोज्नु पऱ्यो फेरि
होइन त्यो हुन्छ किनभने अब उहाँको पक्षमा आफ्नै किसिमको यो भन्छ नि नातिनी के अरे नातिनी अब होइन लागेपछि सानो जेठा पास पास कि के हुन्छ जेठा कान्छामा नै हुँदो रहेछ क्या जस्तै अब हाम्रो खवाकमा म चाहिँ जेठा हाम्रो बाजे चाहिँ जेठा हो अनि मेरो कान्छा बाजेको छोरा चाहिँ मेरो दौतारीसँग हो जेठाको चाहिँ तपाईँको चाहिँ कान्छो हुँदै जान्छ अनि कान्छाको छोरा चाहिँ फेरि साइनोमा चाहिँ जेठ हुँदै जान्छ तपाईँ त अरे आइन अन्त खाएको जो लाभेल अरे तपाईँ मेन्जाएको होइन बाजेले पहिला सवाल मैं तो सुने का पीछे धुंगा मैंने क्या मैं धुंगे मैं का तुल्ला है दूसरा का तू कुने का केन केन तू का जोर किन थिक्के का बात कुने का थिक्के का तब धुंगा मैं तब सारे चापाजो चापाजो मैं चापाजो त्यहाँ मैले भनेको अब चाहे तिमीहरूको हाम्रो माम भाउ मेरो मेन्द्र हार्छ भनेको हालिरहने नाचौँ नि खाना चाहिँ घ्याङ बजाउँ ल म नचिन्न खाना चाहिँ घ्याङ बजाउँ मैले अब म नेपाल खाएको थिएँ सापो खाँदैसँग म नीति हामी कम छैन नि के भनेको यो मात्रै दिने हो तपाईँलाई भोले चौक नै छु तर कोरोना चाहिँ मलाई त्यो सिरियस भएन ल यहाँनिर आएको च्यालेन्ज सुरु हुँदैछ है फेरि पनि बाजेसँग मैले च्यालेन्ज गरेँ दुईचोटि च्यालेन्ज भयो दुईचोटिकै च्यालेन्ज चाहिँ अर्को भ्लगमा किनभने एकदमै धेरै लामो हुन्छ भ्लग त्यही भएर च्यालेन्ज च्यालेन्जको भ्लग चाहिँ नेक्स्ट भ्लग एकदमै फन्नी रोमान्टिक इन्ट्रेस्टिङ छ
प्रतीक्षा गर्नुहोला। सानो अगाडि भनेको त बोल्दै छैन नि, अब दाजु बहिनी दिदी भाइ के हुन्छ नि सबैको चाहिँ हुनु भयो अब यहाँ है। फेरि हामी त बाह्र एक बजे नै पुग्नु रहेछ त्यति धेरै उ पनि छैन, भिड पनि छैन, ठिक बस्नु एकदम ठिक छ। अचार पनि छ नि त्यहाँ। अब 2025 यो लेजर पार्टी एउटा सक्दिन यो कस्तो खानु मन लाग्यो यो किनेमा अनि अस्ति एउटा प्राङ हेरेको थिएँ क्या नातिनीको, त्यो सिरियस खालको त्यो प्राङ चाहिँ नगर्नु सक्दैन। उता अब के अरे त्रिपल लाइनमा फोनको अब होइन हतारले गर्दा गरिहाल्यो भने त अनि गरेको नि मैले क्यान्सल गर्दा नि इन्सिडेन्ट रिपोर्ट गर्नुपर्छ भनेर नामसम एड्रेस सबै मागिरहेको मलाई त सो थाहा थियो क्या प्राङ भइरहेको छ भनेर अब 2 घन्टाको ड्राइभमा जानु पर्ने हो हामी चाहिँ। मेजबान खाँदा खाँदा अलिक स्लिम थिएँ म अस्ति आउँदा, अस्ति होइन हिजो आउँदा नातिनी अनि अब दुःख सुख यस्तै भयो है। अब लास्ट मिनेटमा एकदम खुसी लाग्यो, कस्तो राम्रो के भने के भने स्वागत सँगसँगै सत्कार सँगसँगै मिठो मिष्ठान्न भोजन खुवाउनु भयो त्योभन्दा ठुलो कुरा, अनि भेटघाट अनि कुराकानी त्योभन्दा ठुलो कुरा चाहिँ हुनै सक्दैन होइन। हाम्रो फर्स्ट भेटमा कति रमाइलो भयो, पहिल्यैदेखि चिने जस्तै आशा छ अब फेरि हाम्रो भेट भइरहेको छ र हाम्रो घरमा पनि आउनुहुन्छ आमा बाजे बोजूहरू भन्ने चाहिँ आश गरेको छौँ होइन। के भन्नुभयो यो विषयमा हुन्छ कुराकानी गर्नुपर्छ यता तोमा एकदम तपाईँलाई थ्याङ्क यू अङ्कल है, एकदम मिठो मिठो खुवाउनु भयो, रमाइलो भयो गफ पनि भेटघाट भइरहेको हुन्छ ल। ठिकै छ तर पछि भेटौँ, पछि अझै म बस्दै गरेर आउँछु पछि है। हस् त, थ्याङ्क यू सो मच।
हुन्छ हुन्छ हस् बजे हुन्छ हस् हजुर हस् बजे ल यस हामी चाहिँ अब अहिले चाहिँ भुत चाहिँ देखिरहेछ है हामी अब घर लागेको घर लाग्दा चाहिँ ठ्याक्कै कति बज्यो भने 11 बजेर पनि प्लस भयो है हामी 1:30 बजे घर पुग्छौँ अनि त्यस्तै छ जिन्दगानी दर्पण छाया कहिलेकाहीँ होगा है हिजोदेखि आज नन स्टप बोलेको बोले नन स्टप खाएको खाएकै है अनि त्यस्तो भइरहेछ एनिवे यहाँहरूलाई पनि रमाइलो लाग्यो होला एकदमै मजा भयो रमाइलो भयो धेरैजनासँग चिनजान भयो सम्बन्ध गाँसियो होइन त्योभन्दा ठुलो कुरा के नै हुनसक्छ र हाम्रो मान्छेको जिन्दगीमा अनि खुसी लाग्छ यस्तो आफन्तहरू बनाउन पाउँदा भेट्न पाउँदा परिवारभन्दा धेरै टाढा भए पनि आफ्नै परिवारसँग छु आफ्नै गाउँठाउँमा छु आफ्नै देशमा छु भन्ने चाहिँ फिल हुन्छ मलाई चाहिँ होइन त्यही भएर त 3 वर्ष बितेको नि पत्तै भएन अनि तपाईँहरूको माया साथ सहयोग हुन्छ नि ले गर्दा पनि अझै धेरै हौसला सायदै मिल्दो रहेछ सायदै मिल्छ र मिल्दो रहेछ अनि एकदमै धेरै खुसी एकदमै धेरै खुसी अनि सबै दुःख सुखहरू तपाईँहरूसँग साट्न पाउँदा अझै धेरै मन प्रफुल्ल हुन्छ अनि आत्मीयता अझै धेरै बढ्छ तपाईँहरूसँग है त्यही भएर त हरेक कुराहरू यहाँहरूलाई सेयर गरिरहेको हुन्छु पहिला पहिला किन भ्लग गर्न थालेछु जस्तो फिल हुन्थ्यो तर अहिले चाहिँ ओएमजी म यदि भ्लग गर्न थालेको थिइनँ भने गरेको थिइनँ भने त अलिकति अहिलेको ओ माई गॉड अहिले जुन मेरो लाइफस्टाइल छ होइन त्योभन्दा अलिकति अल्छिलाग्दो बोर लाग्दो हुन्थ्यो होला अनि एक खालको सीमित हुन्छ नि पारिवारिक अनि साथी सर्कल मात्रै हुन्थ्यो होला अहिले त एकदमै धेरै परिवारको सदस्यहरू बढ्नुभएको छ तपाईँहरू सबै हाम्रो परिवार हुनुहुन्छ होइन अनि एकदमै धेरै खुसी लाग्छ कुरा यस्तै हो जति कुरा गरे पनि मेरो कुरा सकिँदैन है हिजोदेखि आज कन्टिन्यू बोल्दा पनि मुख थाक्दैन होइन के गर्नु भगवान्ले बोलेर नै पैसा कमा भनेर पठाएको जस्तो भइरहेछ होइन बोलेर भयो भने म चाहिँ मेरो के भने मेरो प्रोफेसन नै बोलेरै मनी अर्न गर्ने पनि गडले दिएको छ होइन त्यही भएर पनि सायदै होला बोल्दा कहिले थकै पनि लाग्दैन अल्छी पनि लाग्दैन थ्याङ्क यू फर वाचिङ है अनि केही तपाईँहरूलाई मनमा कस्तो लाग्यो हाम्रो ब्लग हेरेर प्लिज कमेन्ट गर्नुहोला अनि तपाईँहरूको सबै कमेन्टको रिप्लाई गर्न नसके पनि हामी तपाईँहरूको कमेन्टलाई मध्यनजर गरिरहनेछौँ फेरि अर्को ब्लगहरू रमाइलो रमाइलो ब्लगहरू त यहाँहरूले हेर्न सकिन हाल्नुहुनेछ है अनि कस्तो खालको तपाईँहरूले कन्टेन्टहरू हुन्छ नि कस्तो खालको कुराहरू लाई यहाँहरू माझ राख्दा चाहिँ तपाईँहरूले अझै धेरै इन्टरटेन हुन्छ त्यो त्यस्तो कुराहरूलाई पनि लेखिदिनु होला है अनि हाम्रो केही कमी कमजोरीहरू छन् भने चाहिँ सुधार्ने एउटा बाटो दिनु होला अनि यो चाहिँ भएन भनेर भनिदिनु होला है धन्यवाद तपाईँ पनि बाई बाई भन्नु न अर्को ब्लगमा फेरि भेट्नेछौँ बिचरा मेरो बुढा ड्राइभिङको ड्राइभिङ छ होइन त्यही भएर हल्का मुड अफ भइरहेछ लभ यु बाई